सरल मृदु विश्वास नहीं आप चले सुरेंद्र दीदी जी आप भी पनि त्यो त्यसले चाहिँ हेरिराखेको छ। यसले आज दिनदिनै हल्ला गर्ने मान्छे आज के हेरिराखेको छ बिहानदेखि बेलुकीसम्म जे सबैजनाले पालो पाउनुहुनेछ। सबैजनाले शान्तिमा सबैजनाले बढी दिनजुप्रति दिदीजीले दिनुभएको यस भिडियो डकुमेन्ट्री छ दिदीज्यूको बारेमा, त्यो हेरे पश्चात हामी पुष्पाञ्जली श्रद्धाका भावसहित अर्पण गर्नेछौँ। यहाँ नगर प्रमुख आदरणीय दिदीज्यू लगायतबाट पनि केही शुभ आफ्ना भावका अञ्जलीहरू दिदीप्रति अर्पण गर्नुहुनेछ। यति भन्दै अब जुन पनि पास्टमा भनिन्छ पास्ट इज हिस्ट्री, फ्युचर इज मिस्ट्री, प्रेजेन्ट इज इन योर ह्यान्ड भनिन्छ। पास्ट जे भयो हिस्ट्री भए तापनि त हिस्ट्रीले धेरै कुराहरू सिकाएको छ, दिदीको जीवनीबाट धेरै सिकेका छौँ र भविष्य चाहिँ रहस्यमय छ एक हिसाबले हेर्दा। तर बाबाले ज्ञान दिएको अनुसार क्लियर छ अब निकट भविष्यमा महाविनाश पश्चात स्वर्णिम दुनियाँको उदय हुनेवाला छ। त्यो स्वर्णिम दुनियाँको स्थापनाको उक्त कार्य गर्नलाई दिदीजी जानुभएको छ, हाम्रै कार्य गर्नको लागि जानुभएको छ, बाबाको कार्य गर्नको लागि। स्पष्ट उहाँको यस जीवनीमा आधारित एउटा डकुमेन्ट्री यहाँ तयार गरिएको छ। हामी सबैजनाले शान्त भएर यस बडी दिदीज्यूका सेवाका योगदानहरू, केही अविस्मरणीय ती पलहरूलाई चाहिँ हामीले आज पुनः तरोताजामा गराउनेछौँ। सबैजनाले अगाडि तयार गरिएको यस डकुमेन्ट्रीलाई हेर्नुहुनेछ र हाम्रो जस्ता अनेकौं दिदीज्यूहरूलाई ज्ञान गङ्गाहरूलाई उहाँले तयार गराउनु भयो र देशको भनौँ नेपालको पनि विभिन्न चौतर्फी सेवाहरूको लागि उहाँले एक शक्तिशाली आधार स्तम्भको रूपमा बनाएर जानुभयो। त त्यसरी उहाँको योगदानहरू, उहाँको जीवनका विशेषताहरू त अनेकौं छ जो हामीले संक्षिप्तमा पनि सुन्यौँ र भिडियोद्वारा पनि देख्यौँ। त यसरी क्रमशः आज यस विशेष श्रद्धाञ्जली सभामा उहाँप्रति हामीले आफ्ना भावाञ्जलीहरू अर्पित गर्ने नै छौँ र श्रद्धा सुमन भनौँ उहाँप्रति श्रद्धाञ्जली पुष्पाञ्जली अर्पण गरिदिनु हुनका लागि म आदरणीय बडी दिदीजी लगायत मञ्चमा आसीन अन्य अतिथिज्यूहरूलाई अनुरोध गर्दछु र सञ्चालिका दिदीज्यू बच्चीहरू पनि अगाडि आउनुहुनेछ। र 18 वर्षको उमेरमा 2 वर्ष भैरव र अहिलेसम्म निरन्तर बुटुलमै रहेर जुन कमला दिदीले ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय अगाडि बढाउन योगदान दिनुभएको छ, यसको सबै श्रेय बडी दिदीलाई जान्छ। उहाँ नेपालमा नआउनु भएको भए उहाँले यस्तै आध्यात्मिक गगनमा उडान भन्दै
विश्वविद्यालय नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय राजयोगिनी कमला देज्यू, कार्यक्रममा सहभागी आदरणीय ब्रह्मकुमारी सीमादेज्यू, हुनुहुनेछ। बाँकी भाइजी माताजीहरू विद्यालय क्षेत्रीय कार्यालय बुटोलका आदरणीय 16औं दिनको पुण्यतिथिमा हामी छौँ। उहाँप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको स्थापनाका लागि नेपाल अत्यन्त कठिन समयमा ठुलो सङ्घर्ष र मेहनतका साथ गर्नुभयो। उहाँलाई यो समयमा स्मरण गर्न चाहन्छु। मैले विश्वविद्यालयका धेरै कार्यक्रममा म आउने गर्छु। सधैँ कमला दिदीको मुहारमा अत्यन्त धैर्यता र हामीलाई पनि आशा लाग्दो क्षण देख्थेँ। सायद आफ्नो अभिभावकलाई गुमाउनु पर्दा होला उहाँ आज यी सेवा केन्द्रहरू खुलेको थिएन। यहाँ भाडाको घरमा बुटोलमा सेवा चलेको थियो। त्यो बेलामा देखि नै दिदीजीले आएर आफ्नो भनौँ सेवा प्रदान गर्नुभएको यो विशेष हाम्रो बुटोल नगरमा चाहन्छु म आदरणीय दिदीजी प्रति र ब्रह्मकुमारीको रूपमा भएको र दिदीजीको बारेमा यहाँहरू सबैले देख्नुभयो अगाडिबाट। दिदीको नयनबाट दृष्टिबाट त्यो एकदम अलौकिकपनको भासना प्राप्त हुन्थ्यो र दिदीजी अहिलेको समय अनुसार कति एउटा साधन उत्पन्न साधन र दिदी बसबाट यात्रा गर्दै गर्दै बुटोलमा सुनौलीमा झरेर फेरि रिक्साबाट होइन यसरी भ्रमण गर्दै गर्दै हरेक स्थानमा पुग्नुहुन्थ्यो। त्यो क्षण अहिले याद आइरहेको छ र त्यो समयदेखि नै लिएर आफ्नो दिन रात अहोरात्र खटेर यति योगदान दिनुभएको दिदी आदरणीय सुरेन्द्र दिदीज्यूको 16औं पुण्यतिथिको श्रद्धाञ्जली सभा कार्यक्रममा हामी सबै उपस्थित भएका छौँ र आज यस कार्यक्रमका सभाध्यक्ष आदरणीय ममतामयी राजयोगिनी तपस्विनी दिदीज्यू, मुख्य अतिथि नगर प्रमुखज्यू जो अहिले हामी सबैको बिचबाट अर्को पनि उहाँको अगाडिको कार्यक्रम भएको हुनाले गइसक्नु भएको छ। त्यसै गरी यस वडाका वडाध्यक्षज्यू र त्यसै गरी मञ्चमा आसीन अतिथिज्यूहरू सेवा गर्दै नेपालसम्म पनि आएर उहाँले ज्ञानको बीजारोपण गर्नुभयो र त्यसैको उपजले आज हामी सबै यति धेरै ब्राह्मण बच्चाहरू यहाँ अहिले उपस्थित भएका छौँ। भने जसरी दिदीजी हामीले जब देख्यौँ उहाँ त्यति धेरै बोल्नुहुन्थेन। जसरी कहिले पनि भेट हुँदा दिदी ओम शान्ति भन्यो भने ओम शान्ति भन्नुहुन्थ्यो, मुसुक्क मुस्कुराउनुहुन्थ्यो। तर उहाँले नयनबाट यसरी दृष्टि र शक्ति दिनुहुन्थ्यो कि हरेकलाई जस्तो मगमुक्त बनाइदिनुहुन्थ्यो। एकदमै मृदुभाषी हुनुहुन्थ्यो, शान्त स्वभावको बोलेको र कहिले पनि जसरी रिसाएको कसैले पनि देखेन। जसरी मेरो जीवनमा भर्खरै त्यति बेला आएको थिएँ, बुटोलमा दिदी आउनुभएको थियो र जसरी क्लास गराइसकेपछि जसरी नास्ताको लागि दिदी किचनमा जानुभएको थियो। डाइनिङबाट निस्केर जस्तो जहाँ खाना नास्ताहरू बनाइरहेको थियो त्यो ठाउँमा जानुभयो। अचानक बहिनीहरू जसरी को लागि डाइनिङतिर जाँदा एक्कासी दिदी पछाडि आएको बहिनीहरूले देख्नु भएन र झुक्किए। दिदी भर्खरै क्लास गराएर गएको सेतो साडीमा दाग लाग्यो भने तुरुन्त देखिन्छ, तर रङ्गीन कपडामा लाग्यो भने देखिँदैन। त्यसकारण जसरी हामी सेतो ड्रेस लगाएर यहाँ समर्पित भएका छौँ जनजनको कल्याण गर्नको लागि, हाम्रो कुनै पनि कर्मले कहिले पनि कसैलाई चोट पीडा कष्ट नहोस् र जति पनि हामी ब्राह्मण वंशहरू छौँ
हरेक मनुष्य आत्माको जनजनको सेवाको लागि उठेका छौँ। कहिले पनि हाम्रो बोली व्यवहार आवाज सुनिराख्नु भएको छ भने यहाँ स्टेजमा अगाडि आइदिन अनुरोध गर्छु। जयन्ती दिदी हुनुहुन्छ? जयन्ती दिदीलाई अगाडि आइदिन अनुरोध छ। प्राण छोड्नु भनेको परमात्मा परमेश्वर हाम्रो चाहिँ परमात्मा र आत्मा र परमात्मा जुन हामी मिलन गर्ने हामी त्यो मेडिटेसन गर्छौँ त परमात्मा हामीसँग बसिदिरहेको छ। यस त्यति लाइट एकदम चमक र उहाँको मस्तकमा जान्छु भनेर एकदम ब्रह्मा बाबाको फलोवर, ब्रह्मा बाबाको एकदम सिकिलता बच्चा भन्नुभयो। रमेश चन्द्र गुप्ता जसको नाम थियो भाइ साहब। पछि गएर बाबाले उहाँलाई ल तिमी बिमा इन्सुरेन्स कम्पनीमा उहाँको ठुलो जागिर ठुलो पदमा हुनुहुन्थ्यो उहाँ र बच्चाहरू 2टा थिए र यिनीहरूलाई छोडेर तिमीले चाहिँ त्यो काशीमा गएर विद्युत मण्डलेश्वरहरूको सेवा गर्नुपर्छ, विद्वान साधु सन्तहरूको सेवा गर्नुपर्छ, तिमी त्यहाँ जाऊ भनेर आदेश दिनुभयो ब्रह्मा बाबाले। र उहाँ त्यहाँ बाबाको आदेशलाई शिरमाथा गरेर आफ्नो बच्चा सबै जिम्मेदारी श्रीमतीलाई दिएर फेरि उहाँ चाहिँ बनारसमा आउनुभयो। त्यसरी नै मम्माले सोच्नुभयो बनारसमा एउटा कुमारी चाहिएको छ, अब को जाने भन्दा धेरै कुमारीहरूमा हाम्रो धेरै कुमारीहरू जसको पालना चन्द्रमणि दादी आदरणीय परम आदरणीय चन्द्रमणि दादी शेरे पन्जाब भनेर बाबाले भन्नुहुन्थ्यो। उहाँको पालनामा धेरै कुमारीहरू हुनुहुन्थ्यो हैन। दिदी बहिनीहरू धेरै ज्ञान प्राप्त गरिरहनु भएको थियो। र त्यसमध्ये ल को जाने त काशीमा भनेर भन्दा यस्तो ठाउँ छ हैन, युपीको बनारस काशीमा चाहिएको छ बहिनीहरू, को जाने भन्दाखेरि कसैले हात उठाउनु भएन। र हाम्रो आदरणीय ममतामयी बडी दिदीजी सुरेन्द्र दिदीजीले हात उठाउनु भयो। त्यो कलिलो उमेरमा हिम्मत राख्नुभयो। जति हेर्दा कलिलो हुनुहुन्थ्यो त्यति नै भित्रबाट एकदम शक्तिशाली। तब नै आफ्नो ठाउँ छोडेर म त्यहाँ सबै कुरा छोडेर त्यहाँ सेवामा जान्छु, विश्व सेवाको लागि जहाँ पठाए त्यहाँ जान्छु, काशीमा पठाए काशीमा जान्छु भनेर उहाँले त्यो आज्ञालाई मानेर र साकारमा ब्रह्मा बाबा र मातेश्वरी मम्मा दुवैको आदेश पालन गरेर दुवैजना त्यो धरणीमा बनारसमा सेवा गर्न आउनुभयो। र त्यहाँ सेवा गर्ने क्रममा धेरै कठिनाइहरू, धेरै परीक्षाहरू धेरै आए। त्यो सबैलाई पार गर्दै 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 सेवा प्रचार बाबाको ज्ञान सन्देश दिने क्रममा गोरखपुरमा आउनुभयो। दिदीजी भनेको केवल भारतको मात्र नभइकन हाम्रो नेपालमा पनि विशेष सेवाको भित्र बस्नु त्यो क्यामेरामा भन्दा भिड हुन्छ त्यो लाइटिङमा। सबै होइन उहाँहरूलाई यता गर्नु, यता गर्नु, यता गर्नु। त्यसो गरेपछि भयो आनन्द। 2 लाइनमा पनि त्यो गरे हुन्छ। यताबाट यताको यतै जानु भयो। 2 लाइन गरे उधर से उधर जाए। भावलाई यो अनुरोधलाई यहाँले बुझ्नुहुनेछ र त्यस अनुरोधलाई धेरै बोल्न नपारौँ है। हाम्रो अमूल्य का पानाहरूलाई पुनः संस्मरणमा ल्याउन चाहन्छौँ। यस बुटोल क्षेत्रमा समय सापेक्ष बडी दिदीज्यूको शुभागमनको साथै सेवामा व्यतीत भएका ती विगतका स्मृतिहरूलाई पुनः आज स्मृति पटलमा सजाउन गइरहेका छौँ। आउनुहोस् केही समय बडी दिदीसँग बिताएका सुमधुर सेवाका पलहरूलाई आत्मसाक्षात्कार गरौँ। आध्यात्मिक ज्योति सुरेन्द्र
आते ही याद आती पाने भाइजी, मित्रकला बुवा, पूर्ण प्रसाद बुवा, पूर्णता भाइजी, नीलकण्ठ भाइजी, प्रसाद भाइजी। अब सबैजनाको नाम लिएर पनि सम्भव भएन र जे जति हामीलाई यहाँ क्षेत्रका प्रमुख तथा नेपालमा वर्म र तल पनि बडी दिदीज्यूको तस्बिर राखिएको छ। हाम्रा ऐश्वर्य विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अगाडि तल राखिएको तस्बिरमा